हामी अहिलेको एकदमै भाइरल प्लेस गुन्डु जाँदै छौं। रातो माटो चिप्लो बाटो झल्किरे रहेछ है। चिप्ले है चिप्ले पछाडिको टायर नाचिसक्यो। हेलो गाइज नमस्ते, म रूपेश राज राणा, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा हजुरहरूले सायद तल क्याप्सन पढेर थाहा पाइसक्नु भएको छ। हामी अहिलेको एकदमै भाइरल प्लेस गुन्डु जाँदैछौँ र यो चाहिँ भक्तपुर सूर्यविनायक हुँदै हामी जान्छौँ र जडीबुटीदेखि सूर्यविनायक चाहिँ लगभग 12.9 किलोमिटर रहेको छ। टाइम ड्युरेसन भनेको 20-25 मिनट लाग्नेछ त्यहाँसम्म पुग्नलाई र त्यसपछि हामी सूर्यविनायकबाट गुन्डु चाहिँ 7 किलोमिटर रहेको छ माथि अफरोड हल्का, त्यसको चाहिँ लगभग 15 मिनटको टाइम ड्युरेसन लाग्नेछ भने जडीबुटीदेखि गुन्डुको चाहिँ 40 मिनटको टाइम ड्युरेसन रहेको छ। अहिले चाहिँ हामी भक्तपुरको बाटो छौँ, यो एकदमै अति नै राम्रो बाटो रहेको छ, राइडरहरूलाई पनि एकदमै सजिलो होइन। र अहिले हामी 4 जना जाँदैछौँ, मेरो साथी राज श्रेष्ठ हुनुहुन्छ, भाइ सरोज र भाइ सुमन र म गरेर 4 जना छौँ र अहिले हामी सूर्यविनायक भक्तपुर आइसकेको छौँ र यो चोकदेखि हामी राइट लाग्नेछौँ मास्तिर र यहाँबाट चाहिँ जम्मा 7 किलोमिटर रहेको छ, त्यो भनेको 15 मिनट मिनिमम 15 मिनटको ड्युरेसन रहेको छ र अहिले हामी माथि जाँदैछौँ। र माथि आइसकेपछि चाहिँ यहाँ एउटा लेफ्ट जाने बाटो छ अनि यहाँ एउटा राइट जाने बाटो छ है। यहाँबाट चाहिँ हामी चाहिँ लेफ्ट लाग्छौँ है लोकेसनको लागि। अगाडि नै हो भन्नुपर्छ र यहाँनिर चाहिँ रातो माटो चिप्लो बाटो झल्किरे रहेछ है। चिप्ले है चिप्ले पछाडिको टायर नाचिसक्यो। सुमन र हामी फाइनली हामी अहिले चाहिँ गुन्डु ग्रिनल्यान्डमा आइसकेको छौँ र यहाँ चाहिँ यो गार्डन रहेको छ र ठाउँ चाहिँ एकदमै एकान्त है सुनसान। र अहिले हामी एकदमै भाइरल भएको ठाउँ यो प्लेन क्र्यास्ड एरिया भन्दा रहेछ यसलाई चाहिँ होइन, तर यो प्लेन क्र्यास्ड भएको चाहिँ होइन है। यो चाहिँ कस्तो रहेछ भने यो नेपाल आर्मीहरूले चाहिँ प्लेन बनाउने ट्रेनिङ लिएको बेलामा चाहिँ उहाँहरूले बनाउनु भएको रहेछ हाम्रो नेपाल आर्मीहरूले, व्यवस्थित रूपमा चाहिँ छैन, यो यत्तिकै रहेको छ। अहिले हामी अर्को ठाउँमा आएको छौँ, त्यहीँ प्लेनकै साइडनिरै हो, थोरै यता साइडमा पर्छ यो ठाउँ। हामी चाहिँ अहिले असारको लास्ट विकमा आएको छौँ र असारको बेलामा असार साउनमा यो यस्तो हरियो देखिन्छ है, यो गार्डन यस्तो राम्रो छ, हजुरहरू देख्न सक्नुहुन्छ। मान्छेहरू गेट टुगेदर गरेर बसेको खाएर नाचेर चिल गरेको हामी देखिरहेको छौँ र यहाँनिर यो रुखलाई क्यान्सर ट्री भन्दा रहेछ है, किनभने यो रुखको फेदमा यो यस्तो यो डल्लो डल्लो आएको भएर होला सायद, र मान्छेहरूले धेरैले भिडियो हाल्दा पनि क्यान्सर ट्री भनेर हाल्नुभएको थियो। एक्ज्याक्टली यसमा भएको के हो यसको फ्याक्ट कुरा त्यो त मलाई थाहा भएन, तर यहाँ धेरैजनाले चाहिँ यसलाई क्यान्सर ट्री भन्दा रहेछ र यहाँनिर चौरहरू पनि एकदमै राम्रो छ, हजुरहरू पनि आउन सक्नुहुन्छ। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो होइन, म पनि हजुरहरूलाई के रिकमेन्ड गर्छु भने त हजुरहरू आउनुहोला। र यहाँ पनि यो जङ्गलको बिचमा एकदमै राम्रो चौर रहेको छ, यहाँनिर हजुरहरू नाइट क्याम्प फायर गरेर बस्न सक्नुहुन्छ, टेन्ट लाएर पनि बस्न सक्नुहुन्छ र यहाँनिर चाहिँ केही अव्यवस्थित तरिकाले खाएर सामानहरू फोहोरहरू यतिकै फालेको छ है। र हाम्रो यहाँ साथीहरू चाहिँ पुरा टिकटक बनाएर नाचेको नाचे होइन, यस्तो पानी पनि भनेको छैन। सो गाइज आजको हाम्रो यस गुन्डु ग्रिनल्यान्डको ब्लग कस्तो लाग्यो, हामी तपाईँहरूसँग छिट्टै अर्को ब्लगमा भेट्नेछौँ र आज पानी परेको भएर हामीले छिट्छिटो हाम्रो आफ्नो ब्लग बन्द गर्नु पऱ्यो। सो गाइज बाई बाई, अर्को ब्लगमा भेट्नेछौँ, बाई बाई। हामी अहिलेको एकदमै भाइरल प्लेस गुन्डु जाँदैछौँ। रातो माटो चिप्लो बाटो झल्किरे रहेछ है,
चिप्ले है, चिप्ले पछाडिको टायर नाचिसक्यो।